सर्वोच्च अदालतका असन्तुष्ट न्यायाधीशहरूको बैठकले प्रधान न्यायाधीश जोलेन्द्र शमशेर जबरालाई बिहिबार कोर्ट बैठक बोलाउन आग्रह गरेका छन् बुधबार प्रधान न्यायाधीश जबरा बाहेक सर्वोच्चका न्यायाधीशहरूको बैठकले बिहिबार कोर्ट बैठक बोलाउन आग्रह गरेका हुन् बैठकले फुल कोर्ट बैठक बोलाएर मङ्सिर पन्ध्र गतेदेखि गोलाब प्रथा लागू गर्ने गरी अगाडि बढ्न माग गर्ने निर्णय गरेको छ नियमावली संशोधन भई निर्देशिका बनेको एक साता हुँदा पनि सर्वोच्च अदालतमा गोलाब प्रथाबाट पेशी तोक्न सकिएको छ गत साता सर्वोच्च अदालतका बिस मध्ये प्रधान न्यायाधीश जबरा बिनाको अठार न्यायाधीशको फुल कोर्ट बैठक बसेर सर्वोच्च अदालत नियमावलीमा संशोधन गर्दै निर्देशिका पास गरेको थियो सर्वोच्च अदालत नियमावली दुई हजार संशोधन गर्दै पेशी तोक्ने व्यवस्था प्रधान न्यायाधीशले नभएर पेशी व्यवस्थापन निर्देशन समितिले गर्ने निर्णय गरेको थियो प्रधान न्यायाधीशले तोकेको पेशीमा नबस्ने र उनीसँग बेन्च सेयर पनि नगर्ने घोषणा गरेका न्यायाधीशहरू त्यसपछि नियमित इजलासमा फर्किएका थिए नियममा त्रुटि देखिएपछि गोला प्रथाबाट पेशी व्यवस्थापन हुन भने नसकेको बताइएको छ